साथीहरु जावास्क्रिप्ट को बेसिक प्रब्लममा तपाईहरु सबैजनालाई स्वागत छ र साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई आर्मस्ट्रङ नम्बर कसरी चेक गर्ने त्यसको बारेमा बताउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। नाउ लेट्स बिगिन द भिडियो। र साथीहरु सबैभन्दा पहिला जानु आर्मस्ट्रङ नम्बर भनेको के हो। सो यसको लागि चाहिँ म तपाईहरुलाई एउटा एक्जाम्पल दिन्छु। जस्तै एक्जाम्पल के छ भन्दाखेरि 145 भन्ने एउटा नम्बर छ। अब तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि 1 को चाहिँ क्युब निकाल्नुस् है। 1 को क्युब भनेको 1 हुन्छ, त्यसपछि प्लस गर्नुस्। त्यसपछि तपाईले चाहिँ अब 4 को क्युब निकाल्नुस्। अब 4 को क्युब कति हुन्छ तपाईले चाहिँ त्यो निकाल्नुस्। 4 into 4 गर्नुस्। त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि प्लस गर्नुस्। त्यसपछि तपाईले चाहिँ अब 5 को क्युब निकाल्नुस् है। सो 5 into 5 अब तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि यो सबैलाई जोड्नुस्। यदि जोड्दाखेरि जुन हाम्रो यहाँ नम्बर छ नि यो नम्बर आयो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यो चाहिँ आर्मस्ट्रङ नम्बर हुन्छ र यदि आएन भने चाहिँ त्यो आर्मस्ट्रङ नम्बर चाहिँ हुँदैन। र साथीहरु यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ मैले चाहिँ यो 4 लाई चाहिँ 3 चोटी मल्टिप्लाई गरेको छु। त्यसैगरी मैले चाहिँ 5 लाई 3 चोटी मल्टिप्लाई गरेको छु। किन त्यसो गरेको छु भन्दाखेरि सबैभन्दा पहिले चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो जुन नम्बर छ यसमा चाहिँ कतिवटा डिजिट छ त्यो काउन्ट गर्नुपर्ने हुन्छ। सो यहाँ चाहिँ अहिले 3 वटा डिजिट छ, त्यही भएर मैले चाहिँ 3 चोटी मल्टिप्लाई गरेको छु। यदि यहाँ चाहिँ अर्को कुनै डिजिट हुन्थ्यो भने जस्तै 5 हुन्थ्यो भने तपाईले चाहिँ यसलाई के गर्नु पर्थ्यो भन्दाखेरि 4 चोटी चाहिँ मल्टिप्लाई गर्नु पर्थ्यो। 5 लाई पनि तपाईले चाहिँ 4 चोटी मल्टिप्लाई गर्नुपर्ने हुन्थ्यो। त्यसैगरी अब 5 को पालो त छँदै छैन, यो 5 पनि तपाईले गर्नु पर्यो। सो यसलाई के भनिन्छ भन्दाखेरि आर्मस्ट्रङ नम्बर भनिन्छ। सो अब चाहिँ हामी डाइरेक्ट कोडिङ तर्फ लागौं। साथीहरु अब चाहिँ म युजरबाट इनपुट लिनको लागि चाहिँ एउटा भेरिएबल क्रिएट गर्छु। लेट यसमा चाहिँ हाम्रो नाम भनेर। सो यसमा चाहिँ म प्रम्प्ट यसमा चाहिँ अब तपाईले चाहिँ मेसेज दिनुस् हैन, एन्टर अ नम्बर भनेर। अब हेर्नु साथीहरु हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यो नम्बरमा चाहिँ कतिवटा चाहिँ हाम्रो डिजिट छ भन्ने कुरा चाहिँ काउन्ट गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ म एउटा भेरिएबल लिन्छु लेट काउन्ट भनेर हैन। सो यसमा चाहिँ काउन्ट भन्दा पनि यसमा चाहिँ अब डिजिट भनेर दिनुस् हैन। सो डिजिट इक्वल टु तपाईले चाहिँ यहाँ 0 भनेर दिनुस् हैन। सुरुमा चाहिँ 0 भनेर इनिशियलाइज गर्नुस्। त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि व्हाइल लूप लेख्नुस्। त्यसपछि अब तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि जुन हाम्रो चाहिँ नम्बर छ हैन नम, त्यसपछि तपाईले चाहिँ नट इक्वल टु 0 यो 0 नभइन्जेलसम्म तपाईले चाहिँ यो लूपलाई रन गर्नुस्। र त्यसपछि यहाँ चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि जुन हाम्रो नम छ नि सो यसलाई चाहिँ तपाईले नम डिभाइड बाइ 10 गर्नुस्। र यसमा चाहिँ तपाईले अब डिजिटलाई चाहिँ के गर्नुस् भन्दाखेरि अब इन्क्रिमेन्ट गर्नुस्। अब तपाईले चाहिँ के गर्नुभयो भन्दाखेरि अब console.log है console.log अब त्यसपछि तपाईले चाहिँ यहाँ के गर्नुस् भन्दाखेरि डिजिट। सो डिजिटलाई तपाईले प्रिन्ट गर्नुस्। त्यसपछि म चाहिँ यहाँ अब भ्यालु दिन्छु जस्तै 1 3 4 5 दिए है। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ 0 आइरहेको छ। किन यस्तो भइरहेको छ? सो यहाँ चाहिँ इन्क्रिमेन्ट गर्नुपर्ने हो। म चाहिँ डिजिट मात्रै लेखेको छु, तपाईले चाहिँ इन्क्रिमेन्ट गर्नुस्। त्यसपछि यहाँ चाहिँ अब के गर्नुस् भन्दाखेरि जस्तै 3 4 5 हाने। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 3 2 7 आएको छ। किन भन्दाखेरि यसमा चाहिँ हामीले यसलाई इन्टिजरमा कन्भर्ट गरेकै छैनौं है। सो त्यसपछि तपाईले चाहिँ यसलाई अब इन्टिजरमा कन्भर्ट गर्नुस्। त्यसपछि चाहिँ पार्स इन्ट है। त्यसपछि तपाईले यसलाई सेभ गर्नुस्। अब म चाहिँ यहाँ जस्तै 1 2 3 हान्छु। त्यसपछि देख्न सक्नुहुन्छ 3 भनेर आएको छ। त्यसैगरी म चाहिँ अब 1 2 3 4 5 हान्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 5 भनेर आएको छ। सो यसरी तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि कुनै पनि नम्बरमा कतिवटा डिजिट छ भनेर चाहिँ क्याल्कुलेट गर्न सक्नुहुन्छ। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब तपाईले चाहिँ फेरि के गर्नुस् भन्दाखेरि व्हाइल त्यसपछि यसमा चाहिँ तपाईले अब यो जुन हाम्रो चाहिँ नम्बर छ नम्बरलाई चाहिँ तपाईले एउटामा स्टोर गर्नुस् हैन। लेट टेम्प भनेर चाहिँ तपाईले नमलाई स्टोर गर्नुस् हैन। किन भन्दाखेरि यहाँ त हाम्रो नमको भ्यालु चेन्ज भइसक्यो। तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि फेरि यो टेम्पलाई टेम्प नट इक्वल टु 0 है। 0 नभइन्जेलसम्म तपाईले चाहिँ यसलाई रन गर्नुस्। त्यसपछि अब यहाँ चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि सबैभन्दा पहिला त हामीले के गर्नु पर्यो भन्दाखेरि त्यसको रिमाइन्डर पत्ता लगाउनु पर्यो। सो अहिलेको तपाईले एक्जाम्पलमा हेर्नुभयो भने जस्तै यसमा चाहिँ हाम्रो 145 नम्बर थियो भने सबैभन्दा पहिला त हामीले के गर्नु पर्यो भन्दाखेरि 1 को क्युब गर्नु पर्यो। त्यसैगरी चाहिँ हाम्रो 4 को क्युब गर्नु पर्यो। त्यसैगरी 5 को क्युब गर्नु पर्यो। यिनीहरु भनेको के हुन् भन्दाखेरि हाम्रो चाहिँ डिजिट हो यसको। सो हामी चाहिँ यो डिजिट निकाल्नको लागि त सिम्पल छ, तपाईले रिमाइन्डर निकाल्दिनुस् भइहाल्यो हैन। लेट rem भनेर दिनुस्। यसमा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि टेम्प त्यसपछि चाहिँ हाम्रो मोड 10 गर्नुस्। यति गर्ने बित्तिकै हामीले चाहिँ यो नम्बर पाउँछौं 5 पाउँछौं हैन। तपाईले चाहिँ यो नम्बरलाई मोड 10 गर्ने बित्तिकै हामी चाहिँ 5 पाउँछौं। सो यति पाइसकेपछि अब तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि एउटा भेरिएबल डिक्लेयर गर्नुस्। यसमा चाहिँ लेट सम भनेर यसमा चाहिँ 0 इनिशियलाइज गर्नुस्। त्यसपछि अब तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि सम इक्वल टु यसमा चाहिँ तपाईले सम अनि त्यसपछि प्लस हैन सम प्लस यसमा चाहिँ के गर्नुस् भन्दाखेरि एउटा मेथड चाहिँ युज गर्नुस् हैन पावर निकाल्नको लागि। सो यसमा चाहिँ बेस भनेको कति हुन्छ भन्दाखेरि बेस भनेको त रिमाइन्डर हो। सो यसमा चाहिँ तपाईले रिमाइन्डर बेस दिनुस्। त्यसपछि एक्सपोनेन्ट भनेको चाहिँ के हो भन्दाखेरि जुन हाम्रो चाहिँ डिजिट भेरिएबल छ त्यो भनेको एक्सपोनेन्ट हो। सो त्यसपछि तपाईले चाहिँ यहाँ डिजिट भनेर दिनुस्। अब त्यसपछि तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि टेम्पलाई चाहिँ तपाईले इक्वल टु टेम्प डिभाइड बाइ 10 गर्नु पर्यो। र यहाँ पनि सेम कुरा नै हो, यसलाई चाहिँ तपाईले इन्टिजरमा चाहिँ कन्भर्ट गर्नु पर्यो है। सो अब त्यसपछि पार्स इन्ट भनेर दिनुस् हैन पार्स इन्ट। अब त्यसपछि हेर्नुस् टेम्पको भ्यालु पनि चेन्ज भइसक्यो। सो हामीले चाहिँ अब यो ओरिजिनल नम्बरसँग चेक गर्नुपर्ने हुन्छ। सो त्यही भएर तपाईले चाहिँ लेट फेरि हाम्रो चाहिँ यहाँ टेम्प 2 भनेर दिनुस्। यसमा चाहिँ नमलाई इनिशियलाइज गर्नुस् है।
अब त्यसपछि हामी सबैभन्दा पहिला चाहिँ के गरौँ भन्दाखेरि यो टेम्पमा चाहिँ के छ त्यो हेरौँ है त। टेम्पमा भन्दा पनि हामीले सममा चाहिँ के छ त्यो हेरौँ है। console.log त्यसपछि यसमा चाहिँ तपाईले सम भनेर दिनुस्। अब जस्तै मैले चाहिँ यहाँ यसलाई चाहिँ म क्यान्सल गर्छु, त्यसपछि रिफ्रेश गर्छु, त्यसपछि म चाहिँ यहाँ 145 भनेर हान्छु है। त्यसपछि देख्न सक्नुहुन्छ 190 आएको छ भनिसकेपछि यो चाहिँ के हो भन्दाखेरि हाम्रो आर्मस्ट्रङ नम्बर होइन है। अब त्यसपछि म चाहिँ यहाँ 153 भनेर हान्छु, त्यसपछि देख्न सक्नुहुन्छ 153 नै आएको छ। सो त्यही भएर हाम्रो जुन 153 नम्बर छ त्यो चाहिँ आर्मस्ट्रङ नम्बर हो। अब त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि इफ हाम्रो चाहिँ जुन अब सम भन्ने भेरिएबल छ त्यो चाहिँ इक्वल टु के भयो भन्दाखेरि temp2 भयो भने हैन। सो यो चाहिँ हाम्रो ओरिजिनल नम्बरसँग इक्वल भयो भने तपाईले चाहिँ console.log सो यसमा चाहिँ it is an आर्मस्ट्रङ नम्बर भनेर दिनुस् हैन। इट इज एन आर्मस्ट्रङ नम्बर अब त्यसपछि तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि एल्स तपाईले यहाँ चाहिँ के गर्नुस् भन्दाखेरि console.log सो यसमा चाहिँ तपाईले अब it is not an आर्मस्ट्रङ not an है। सो not an ARMSTRONG स्ट्रङ नम्बर भनेर दिनुस्, त्यसपछि यसलाई सेभ गर्नुस्। सो म चाहिँ यहाँ अब 153 हान्छु, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ इट इज एन आर्मस्ट्रङ नम्बर भनेर आएको छ। त्यसैगरी म चाहिँ अब यसमा चाहिँ 1 हान्छु, त्यसपछि देख्न सक्नुहुन्छ इट इज एन आर्मस्ट्रङ नम्बर भनेर आएको छ। त्यसैगरी म चाहिँ यसमा 10 हान्छु, त्यसपछि देख्न सक्नुहुन्छ इट इज नट आर्मस्ट्रङ नम्बर भनेर आएको छ। त्यसैगरी म चाहिँ यहाँ 9 हान्छु, देख्न सक्नुहुन्छ इट इज एन आर्मस्ट्रङ नम्बर है। त्यसैगरी म चाहिँ अब 56 हान्छु, देख्न सक्नुहुन्छ इट इज नट आर्मस्ट्रङ नम्बर भनेर आएको छ। सो यसरी चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि आर्मस्ट्रङ नम्बर चाहिँ चेक गर्न सक्नुहुन्छ। साथीहरु भिडियो मन परिरहेको छ भने यस्तै प्रोजेक्ट्सहरुको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साथीहरु भिडियो लाइक गर्नुको साथसाथै अरु साथीहरुसँग पनि शेयर गर्नु होला। अब हामी चाहिँ के गरौँ भन्दाखेरि कुनै दुईवटा इन्टरभलमा चाहिँ कतिवटा चाहिँ अब आर्मस्ट्रङ नम्बर रहेछ त नि हैन। सो त्यो कुरा चाहिँ प्रिन्ट गरेर हेरौँ। अब साथीहरु त्यसको लागि चाहिँ अब हामीले चाहिँ यो जुन कोड लेखिरहेका छौं यो ठिकै छैन। सो यो कोड नै चाहिँ लेखौं। सो यो इफ एल्स चाहिँ म हटाइदिन्छु अहिले। सो यो कोड चाहिँ हामीले रियुज गर्नुपर्ने हुन्छ र यसमा चाहिँ म सबैभन्दा पहिला के गर्छु भन्दाखेरि यसमा चाहिँ यसमा लोअर भनेर दिन्छु म चाहिँ है। सो LOWR लोअर, त्यसपछि यसमा चाहिँ म के भनेर दिन्छु भन्दाखेरि अप्पर भनेर दिन्छु है। सो अप्पर। अब त्यसपछि यसमा चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि इन्टर लोअर नम्बर, त्यसैगरी इन्टर यसमा चाहिँ हाम्रो UPPR अप्पर नम्बर है। अब लोअर र अप्पर नम्बर पाइसकेपछि अब हामी चाहिँ के गरौँ भन्दाखेरि सबैभन्दा पहिला एउटा चाहिँ लुप रन गरौँ। सो यसमा चाहिँ लेट आई को भ्यालु चाहिँ हाम्रो लोअरबाट सुरु गरौँ, त्यसपछि आई चाहिँ हाम्रो लेस अर इक्वल टु चाहिँ अप्पर, त्यसपछि आईलाई चाहिँ तपाईले इन्क्रिमेन्ट गर्दै जानुस्। त्यसपछि साथीहरु तपाईहरुले चाहिँ अब यही कोडलाई चाहिँ के गर्नुस् भन्दाखेरि अब कन्ट्रोल एक्स गरेर चाहिँ यसमा तपाईले कन्ट्रोल भी गर्नुस्। त्यसपछि अब तपाईहरुले चाहिँ राइट क्लिक गरेर अब यसलाई चाहिँ फर्मेट गर्न सक्नुहुन्छ है। सो बेला बेलामा बिग्रियो भने चाहिँ फर्मेट डकुमेन्ट गर्नु होला। अब त्यसपछि चाहिँ हामीले के गरौँ भन्दाखेरि डिजिट इक्वल चाहिँ यसलाई चाहिँ म माथि लिएर जान्छु हैन। अब त्यसपछि चाहिँ ल हेर्नुस् है जुन हाम्रो यो छ। सो यो कोड पनि हामीलाई आवश्यक पर्छ हैन। सो यसलाई चाहिँ म डाउन गर्छु हैन। अब त्यसपछि ल हेर्नुस् अब हामी चाहिँ टेमको ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो आई गर्नु पर्यो। त्यसपछि हाम्रो चाहिँ जुन नम छ यसमा पनि आई गर्नु पर्यो हैन। अब त्यसपछि साथीहरु यहाँ चाहिँ हाम्रो नम नट इक्वल टु 0 को ठाउँमा चाहिँ तपाईले अब टेम्प गर्नुस् हैन। टेम्प चाहिँ नट इक्वल टु 0। सो यहाँबाट चाहिँ हाम्रो डिजिट क्याल्कुलेट हुन्छ। अब डिजिट क्याल्कुलेट भइसकेपछि हामीले चाहिँ लेट सम इक्वल टु 0 ठीक छ। त्यसपछि चाहिँ हामीले के गर्यौं भन्दाखेरि अब यसमा चाहिँ टेम्प नट इक्वल टु 0 यसमा चाहिँ अब टेम्प नगर्नुस् तपाईले हैन, temp2 गर्नुस् है। टेम्पको भ्यालु त चेन्ज भइसक्यो यहाँबाट है, तपाईले देख्न सक्नुहुन्छ। सो यसमा पनि हाम्रो टेम्प हो है। सो टेम्प त्यसपछि जहाँ नम छ त्यहाँ चाहिँ तपाईले टेम्प युज गर्नुस्। सो यसमा पनि हाम्रो टेम्प2 भयो। टेम्प2 भइसकेपछि यसमा पनि तपाईले के गर्नुस् भन्दाखेरि टेम्प2। सो यसमा पनि अब तपाईले चाहिँ के गर्नु पर्यो भन्दाखेरि ठीक छ। सो यसमा चाहिँ हाम्रो अब यसमा पनि तपाईले टेम्प2। सो यसमा पनि तपाईले टेम्प2 गर्नुस्। अब यति गरिसकेपछि के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ अब त्यो नम्बरको जुन अब सम छ त्यो पनि क्याल्कुलेट हुन्छ र यसमा चाहिँ के गर्नुस् भन्दाखेरि इफ हाम्रो जुन चाहिँ अब सम छ त्यो चाहिँ के भयो भन्दाखेरि इक्वल टु सो अर्को भेरिएबल पनि तपाईले चाहिँ अब क्रिएट गर्नुस् हैन। लेट temp3 भनेर दिनुस् हैन। यसमा चाहिँ आई असाइन गर्नुस्। त्यसपछि यदि हाम्रो चाहिँ यो सम चाहिँ के भयो भन्दाखेरि इक्वल टु temp3 सँग इक्वल भयो भने है, temp3 सँग इक्वल भयो भने तपाईले चाहिँ के गर्नुस् भन्दाखेरि document.write है, document.write। सो यसमा चाहिँ तपाईले अब आईलाई प्रिन्ट गर्नुस्, त्यसपछि प्लस थोरै स्पेस दिनुस् हैन। अब त्यसपछि हेर्नुस् है, अब यसलाई चाहिँ तपाईले सेभ गर्नु भयो भने यहाँ चाहिँ केही समस्या त पक्कै पनि आउँछ है। सो त्यो समस्या के हो म अहिले तपाईहरुलाई भनिहाल्छु हैन। सो यसमा चाहिँ मैले अब कति दिए भन्दाखेरि लोअर लिमिट चाहिँ मैले 1 दिए हैन। त्यसपछि म चाहिँ अप्पर लिमिट चाहिँ यसमा चाहिँ अब 10 दिन्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 1 मात्रै आएको छ है, किन भन्दाखेरि यहाँ चाहिँ समस्या छ। त्यो समस्या भनेको के हो भन्दाखेरि यो डिजिटलाई हेर्नुस् त। सो यो डिजिटलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हरेक नम्बरको हामीले चाहिँ डिजिट काउन्ट गर्नुपर्ने हुन्छ है। सो अब त्यसपछि अब 1 2 नम्बर बढ्दै जाँदाखेरि त त्यसको डिजिट कति हो हामीले त्यो क्याल्कुलेट गर्नुपर्ने हुन्छ। त्यही भएर यसलाई चाहिँ तपाईले यहाँ भित्र के गर्नुस् भन्दाखेरि डिजिट इक्वल टु हरेक नम्बरको लागि तपाईले चाहिँ के गर्नुपर्यो भन्दाखेरि स्टार्टिङ गर्नुपर्यो 0 बाट है।
डिजिट इक्वल टु 0 गर्नुस्। सो यो चाहिँ समको भ्यालु 0 चाहिँ ठिकै छ। अब त्यसपछि तपाईले यसलाई चाहिँ सेभ गर्नुस्। सो म चाहिँ यसमा अब लोअर हान्छु 1, त्यसैगरी अब म चाहिँ अप्पर हान्छु 10 है। यहाँ देख्न सक्नुहुन्छ 1 2 3 4 5 6 7 8 9 भनेर आएको छ। अब त्यसैगरी म चाहिँ अब लोअर लिमिट हान्छु यसमा 1। अब त्यसपछि म चाहिँ अप्पर लिमिट हान्छु यसमा चाहिँ म 1000 सम्मको हेर्न चाहन्छु है त कुन कुन रहेछ भनेर। यहाँ देख्न सक्नुहुन्छ अब 9 भयो 153 370 371 407 मात्र रहेछ है 1000 सम्म। त्यसैगरी म चाहिँ अब 1 देखि कहाँसम्म हान्छु भन्दाखेरि 20000 सम्म हान्छु है त। 20000 सम्म यहाँ देख्न सक्नुहुन्छ। यिनीहरू चाहिँ के रहेछन् भन्दाखेरि हाम्रो आर्मस्ट्रङ नम्बर रहेछन् है त्यो दुईटा इन्टरभलमा। सो यसरी तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि दुईवटा इन्टरभलमा चाहिँ आर्मस्ट्रङ नम्बर चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ। साथीहरु यदि तपाईहरुले जावास्क्रिप्ट सँग रिलेटेड अरु प्रोजेक्ट्सहरु हेर्न चाहनुहुन्छ भने यो राइट साइडको प्लेलिस्ट एक्सेस गर्नु होला। र साथीहरु आजको लागि यति नै। म तपाईहरुसँग अर्को इन्ट्रेस्टिङ भिडियोको साथ भेट्ने छु। थ्यांक यू फर वाचिङ।